Bimba Pratibimba. मिलोस अनुभूति जीवन पथमा नवीन स्पर्शको बगो सिन्धु हृदय तलमा सिञ्चन गरी हर्षको मिलोस अनुभूति जीवन पथमा नवीन स्पर्शको बगो सिन्धु हृदय तलमा सिञ्चन गरी हर्षको चुमुन पाइलाहरूले सदा उत्कर्षको त्यो शिखर चुमुन पाइलाहरूले सदा उत्कर्षको त्यो शिखर अर्पण छु हृदयदेखि नै शुभकामना नयाँ वर्षको अर्पण छु हृदयदेखि नै शुभकामना नयाँ वर्षको रेडियो नेपालको मुक्तकिलो तरङ्ग कार्यक्रम बिम्ब प्रतिबिम्ब सुन्न भनेर तम तयार रहनुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल। ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए गुराँस यति रातो हुने थिएन गुराँस यति रातो हुने थिँदै थिएन तिमी यसरी नसरमाएको भए तिमी यसरी नसरमाएको भए यो गुराँसे मौसम पनि हो बासन्ती बेला गुराँसहरू पहाडभरि ढकमक्क फुल्छन् भन्ने कुरा वरिष्ठ मुक्तकार भीमदर्शन रोक्काले यिनै बानकिला मुक्तक हरफबाट व्यक्त गर्नुभएको छ। त्यसो त नेपाली मुक्तकलाई आजको उचाइ दिनमा भीमदर्शन रोक्काको ठूलो योगदान रहेको छ भनेर हामीले सधैँ सम्झी सम्झी बोल्ने गरेकै छौँ कार्यक्रम बिम्ब प्रतिबिम्बबाट। फेरि पनि नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भन्छौँ मुक्तकिलो शुभकामना। रेडियो नेपालबाट प्रसारित कार्यक्रम बिम्ब प्रतिबिम्बले आजदेखि दुई दशकको यात्रा तय गरिसकेको छ। 2058 साल वैशाखको पहिलो हप्तादेखि सुरु भएको मुक्तक प्रधान कार्यक्रम यो 78 सालसम्म आइपुग्दाका अनुभव र अनुभूतिहरू भने अटेस मटेस छन्। उति बेला गाउँ गाउँमा टेलिफोन थिएन, थियो त हुलाक घर थियो। मुक्तकिला खामबन्दी पत्रहरू आउँथे, मुक्तकको शैली शिल्प पनि उति साह्रो थाहा थिएन। यद्यपि हप्तामा सयौँ पत्र आउँथे, नमिलेका मुक्तकहरू मिलाएर सदाबहार धुन जोडेर बोल्नु कार्यक्रम बिम्ब प्रतिबिम्बको धर्म थियो, कर्म थियो। रेडियो सुनेकै भरमा मोबाइल र फेसबुक आउनु अगाडि नै दर्जनौँ मुक्तकिला श्रोताले मुक्तकका किताब पनि निकाल्नुभयो, छाप्नुभयो। यो रेडियो नेपालको कमाइ हो भन्ने हामीले ठानेका छौँ। अहिले समय धेरै बदलिसकेको छ, हात हातमा मोबाइल छ र म भने त्यही हुलाकी समय सम्झिरहेको छु। सिर्जनामा लाग्नेहरूका लागि सामाजिक सञ्जाल निकै उपयोगी साबित भएको छ। फेसबुकमा मुक्तक संसार समूह घरदेश र परदेशका नेपाली मुक्तककारहरूलाई समेट्न खोलिएको समूह हो। त्यही समूहमा यहाँहरूले पोस्ट गर्नुभएका मुक्तक कार्यक्रम बिम्ब प्रतिबिम्बका लागि सातु सामल हुने गरेका छन्। बरु मुक्तक पोस्ट गर्दा आफ्नो पुरा ठेगाना उल्लेख गर्नुभयो भने हामीलाई पनि बोल्न सहज हुनेछ। अब भने लागौँ घरदेश र परदेशकै मुक्तककारहरूका चोटिला पोटिला र बानकिला मुक्तकतिर। पुरा होन् सबै कुरा नयाँ वर्षमा, छन् जे काम अधुरा नयाँ वर्षमा। पुरा होन् सबै कुरा नयाँ वर्षमा, छन् जे काम अधुरा नयाँ वर्षमा। मनका इच्छा र आकाङ्क्षाहरू सबै, मनका इच्छा र आकाङ्क्षाहरू सबै, कामना छ होन् पुरा नयाँ वर्षमा, कामना छ होन् पुरा नयाँ वर्षमा। आहा, नयाँ वर्षको शुभकामना दिनुभएको छ क्रिस गुरुङजीले। उहाँको घरदेशको रस्ती बस्ती भनेको लमजुङ हो, अहिले भने बेलायत भनेर उहाँले आफ्नो ठेगाना उल्लेख गर्नुभएको छ। नयाँ वर्षको शुभकामना गुरुङजीले दिनुभएको छ। गुरुङजीकै मुक्तकहरू क्रमशः बोल्दै जान्छु अब। माया गर्नु पनि एक कला हो, गर्न जान्नुपर्छ। माया सागर हो, छाल आउँछ तर्न जान्नुपर्छ। वाह, माया गर्नु पनि एक कला हो, गर्न जान्नुपर्छ। माया सागर हो, छाल आउँछ तर्न जान्नुपर्छ। सफेद सादा खाली क्यानभास हो जिन्दगी, सफेद सादा खाली क्यानभास हो जिन्दगी त, हाँसो खुसीका रङ्गीन बुटाहरू भर्न जान्नुपर्छ। हाँसो खुसीका रङ्गीन बुटाहरू भर्न जान्नुपर्छ। मान्छेले जन्मिएदेखि बाँच्नलाई अनेकौँ सङ्घर्ष गर्नुपर्छ। कहिले दुःखका उकाली, कहिले आँसुका ओह्राली झर्नुपर्छ।
मान्छेले जन्मिएपछि बाँच्नलाई अनेकौं संघर्ष गर्नुपर्छ, कहिले दुःखका उकाली, कहिले आँसुका ओराली झर्नुपर्छ। जिन्दगीका लक्ष्यहरूलाई पछ्याउँदा पछ्याउँदै एक दिन, यही जिन्दगीका लक्ष्यहरूलाई पछ्याउँदा पछ्याउँदै एक दिन, नचाहँदा नचाहँदै पनि मान्छेले कठै रित्तो हात मर्नुपर्छ। नचाहँदा नचाहँदै पनि मान्छेले कठै रित्तो हात मर्नुपर्छ। काम सिनको अह भाँच्दैन, खाली मुख आ गर्छौ, त्यसरी पनि अचम्म खै कसरी पेट भर्छौ। काम सिनको अह भाँच्दैन, खाली मुख आ गर्छौ, त्यसरी पनि अचम्म खै कसरी पेट भर्छौ। कमाई सुक्को छैन उही गर्छ कुरो करोडको, कमाई भने सुक्को छैन उही गर्छ कुरो करोडको। दिन दोगुना रात चौगुना सम्पत्ति थुपार्छ ऊ, दिन दोगुना रात चौगुना सम्पत्ति थुपार्छ ऊ। क्रिस गुरुङजी, तपाईँका मुक्तकहरू कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक मुख मिठै मिठै बोल्न पाइयो। सात समुद्र पारि रहेर पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा तपाईँका मुक्तक पढ्न पाउँदा हामी पनि गदगद भएका छौँ। तपाईँको अन्तिम मुक्तक यस्तो छ, सुन्दर कुनै चिज देख्दा सबैलाई आहा लाग्छ, आफ्नो बनाउने मन मनै सबैलाई चाह लाग्छ। सुन्दर कुनै चिज देख्दा सबैलाई आहा लाग्छ, आफ्नो बनाउने मन मनै सबैलाई चाह लाग्छ। मैले मन पराएको त्यही सुन्दर चिज तिमी हौ, मैले भने मन पराएको त्यही सुन्दर चिज तिमी नै हौ। मेरो मात्र मान्छे तिमी सबले हेर्दा डाहा लाग्छ, मेरो मात्र मान्छे तिमी अरूले हेर्दा डाहा लाग्छ। कस्तो मिठो ईर्ष्या हो गुरुङजीको। लमजुङका मुक्तकिला मित्र क्रिस गुरुङजीका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौँ। गुरुङजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। नसम्झु भन्यो उति सम्झिने लहर बन्यो जिन्दगी, चाहेर पनि भुल्नै नसक्ने जरुरी प्रहर बन्यो जिन्दगी। जति नसम्झौँ भन्यो उति सम्झिने लहर बन्यो जिन्दगी, चाहेर पनि भुल्नै नसक्ने जरुरी प्रहर बन्यो जिन्दगी। कोही डरलाई बोकेर बाँचेका हुन्छन् कोही बाध्यतामा, कोही डरलाई बोकेर बाँचेका हुन्छन् कोही बाध्यतामा। चाह त थिएन तर बाँच्नै पर्ने सुन्दर रहर बन्यो जिन्दगी, चाह त थिएन तर बाँच्नै पर्ने सुन्दर रहर बन्यो जिन्दगी। हो त, जिन्दगी जिउनुको जिजीविसाले नै मान्छेलाई उन्नति र समुन्नतिको बाटोमा डोर्याउँछ भन्ने मुक्तकिलो भावना व्यक्त गर्नुभएको छ सुषमा शर्मा झरनाजीले। उहाँको रस्ती बस्ती भनेको हाम्रै छिमेकी देश कालिम्पोङ भारत हो। उहाँ पनि मुक्तक संसारमा निकै बानकिला बानकिला मुक्तक पोस्ट गरिराख्नुहुन्छ, त्यहीँबाट उपगाएका मुक्तक बोल्छु ल। सबै कुरो आफूले बोलेर कहाँ सकिन्छ र हजुर, मनको कुरो जेसुकै कहेर कहाँ सकिन्छ र हजुर। सबै कुरो आफूले बोलेर कहाँ सकिन्छ र हजुर, मनको कुरो जेसुकै कहेर कहाँ सकिन्छ र हजुर। कति नयनले भन्छ त कति मनको बुझ्नु छ स्वयं, कति नयनले भन्छ त कति मनको बुझ्नु छ स्वयं। बुझे जति सबै मुखले भनेर कहाँ सकिन्छ र हजुर, बुझे जति सबै मुखले भनेर कहाँ सकिन्छ र हजुर। कहाँ हुन्छ कोमल मनलाई ढुङ्गो सोचेर, केराका ती घरी जति सबैलाई बुङ्गो सोचेर। कहाँ हुन्छ कोमल मनलाई ढुङ्गो सोचेर, केराका ती घरी जति सबैलाई बुङ्गो सोचेर। लक्ष्य राखौँ कहाँसम्म जानु भनेर हुँदैन है, लक्ष्य राखौँ कहाँसम्म जानु भनेर हुँदैन है। आकाश नपुगी क्षितिजलाई नै टुङ्गो सोचेर, आकाश नपुगी क्षितिजलाई नै टुङ्गो सोचेर। म त्यहीँ नै छु जहाँ हुनुपर्छ मैले, धरती टेकी आकाश छुनुपर्छ मैले। म त्यहीँ नै छु जहाँ हुनुपर्छ मैले, धरती टेकी आकाश छुनुपर्छ मैले। नसोध कहाँ छौ भनी मनलाई छाम, नसोध कहाँ छौ भनी आफ्नै मनलाई छाम। खुसीमा रमाउँदै दुःख धुनुपर्छ मैले, खुसीमा रमाउँदै दुःख धुनुपर्छ मैले। कालिम्पोङकी मुक्तकार सुषमा शर्मा झरनाजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो
नितान्त एक्लो मात्रै साथमा म छु पर्खाई पूर्णिमाको औँसीको रातमा म छु निर्जन बस्तीको बास समय भो उदास निर्जन बस्तीको बास समय भो उदास अहिले छु त केवल यादहरूकै यादमा म छु अहिले छु त केवल यादहरूकै यादमा म छु हजुर यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरङ्गमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले फेसबुकको मुक्तक संसारमा पोस्ट गर्नुभएका चुटिला पोटिला र बान्किला मुक्तकहरू सर्लाक्कै उप्काएर साभार बोलिराखेका छौँ अब भने सोझै खाडी मुलुकतिर जाउँ बिपी सञ्जाल भनेर लेख्नु भएको छ आफ्नो शुभनाम उहाँको घरदेशको रस्ती बस्ती नेपालगञ्ज बाँके अहिले भने युएई भनेर लेख्नु भएको छ उहाँका मुक्तकहरू यस्ता छन् उसैलाई यी सारा संसार दिलाउनु छ हल्का होइन माया दमदार दिलाउनु छ उसैलाई यी सारा संसार दिलाउनु छ हल्का होइन माया दमदार दिलाउनु छ उसको मेरो चर्चा व्यापक बन्यो भने उसको र मेरो चर्चा व्यापक बन्यो भने त्यसै बेला बिहेको झङ्कार दिलाउनु छ त्यसै बेला बिहेको झङ्कार दिलाउनु छ पिबी सञ्जालजी तपाईँका पनि मुक्तक हामीले कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक बोलेका हौँ निकै बानकिला लेख्नुहुँदो रहेछ अरू मुक्तक क्रमशः बोल्दै जान्छु ल हतियार चलाई मलाई काटे हुन्छ हजुर तिम्रो आँसु मेरो हाँसो साटे हुन्छ हजुर हतियार चलाई मलाई काटे हुन्छ हजुर तिम्रो आँसु मेरो हाँसो साटे हुन्छ हजुर टाढैबाट तडपाएर मार्नुभन्दा असल टाढैबाट तडपाएर मार्नुभन्दा असल नजिकबाट छुरादसी फाटे हुन्छ हजुर नजिकैबाट छुरादसी फाटे हुन्छ हजुर उमङ्गका हजार माला गाँसेर बसेको छु कहिले रोएर त कहिले हाँसेर बसेको छु उमङ्गका हजार माला गाँसेर बसेको छु कहिले रोएर त कहिले हाँसेर बसेको छु थाहा छैन मायामा के हुन्छ भनेर अह थाहा छैन मायामा के हुन्छ भनेर उसकै तस्विर छातीमा टाँसेर बसेको छु उसकै तस्विर छातीमा टाँसेर बसेको छु सञ्जालजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ नि है तपाईँ अब एउटा मुक्तक बाँकी छ मसित भावनाका नजर बहने सफर हरायो हिजोको तडपन आज खबर हरायो भावनाका नजर बहने सफर हरायो हिजोको तडपन आज खबर हरायो तिमी बिना यो मुटु छिया छिया हुँदा तिमी बिना यही मुटु छिया छिया हुँदा उफ मर्न चाहे तर दोषी जहर हरायो उफ मर्न चाहे तर दोषी जहर हरायो युएईमा रहनुभएका पिबी सञ्जालजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ तपाईँको पनि मुक्तक पहिलो पटक हामीले कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुख मिठाई मिठाई बोल्न पायौँ तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना मरिलाने कोही नभए पनि खुट्टा तान्न सकिएन प्राण पखेरु कहिले उठ्छ अहिल्यै जान्न सकिएन मरिलाने केही नभए पनि खुट्टा तान्न सकिएन प्राण पखेरु कहिले उठ्छ कहिल्यै जान्न सकिएन जल्नुपर्छ खरानी भई एक दिन त्यो पक्कै हो जल्नुपर्छ खरानी भई एक दिन त्यो पक्कै हो तर पनि लोभी मन छ कहिल्यै मान्न सकिएन तर पनि लोभी मन छ कहिल्यै मान्न सकिएन ओहो यस्तो पो है मातृका घिमिरेजी घिमिरेजीले भने आफ्नो रस्ती बस्तीको थात थलोको ठेगाना केही पनि उल्लेख गर्नुभएको थिएन र मैले पनि खोजेँ कतै पनि भेटिनँ मातृका घिमिरेजीलाई मुक्तक संसारमा मुक्तकहरू टाँस्दाखेरि आफ्नो रस्ती बस्तीको थाथलोको ठेगाना पनि उल्लेख गर्नुभयो भने हामीलाई पनि रेडियोबाट बोल्दाखेरि अलिकति सजिलो हुन्थ्यो नि यो हाम्रो आग्रह हो तपाईँकै मुक्तक बोल्दै बोल्दै जान्छु होस् गर है जाली झेली तिम्रै गाउँमा होलान् फक्काई फुल्याई जालमा पार्ने छदमा नाउँमा होलान् होस् गर है जाली झेली तिम्रै गाउँमा होलान् फकाई फुलाई जालमा पार्ने छदमा नाउँमा होलान् कहिलेकाहीँ बाटो छेक्दै बस्या पनि देखेथेँ कहिलेकाहीँ त बाटो छेक्दै बस्या पनि देखेका थिएँ तिम्रो हाम्रो सम्बन्धलाई फोर्ने दाउमा होलान् तिम्रो हाम्रो सम्बन्धलाई फोर्ने दाउमा होलान् तिमी रहेछौ सुन जस्ती म चाहिँ पित्तल जस्तो लाग्छ तिमी सामु सधैँभरि रहँ अविचल जस्तो लाग्छ
तिमी रहेछौ सुन जस्ती म चाहिँ पित्तल जस्तो लाग्छ तिमी सामु सधैँ भरि रहौ अविचल जस्तो लाग्छ उदास हुँदा सामु आई बस्न पाए फेरि कतै उदास हुँदा सामु आई बस्न पाए फेरि कतै तिमी छेउ गर्मी पनि त्यसै शीतल जस्तो लाग्छ तिमी छेउ गर्मी पनि त्यसै शीतल जस्तो लाग्छ तिमी हाँस्दा सधैँ माया गरौ जस्तो लाग्छ धुम्म पर्दा महाकालीमा झरौ जस्तो लाग्छ तिमी हाँस्दा सधैँ माया गरौ जस्तो लाग्छ धुम्म पर्दा महाकालीमा झरौ जस्तो लाग्छ तिमीसँग भेट गर्नै नपाउँदा भने फेरि तिमीसँग भेट गर्नै नपाउँदा भने फेरि तिमीले थाहै नपाई बसौ सरौ जस्तो लाग्छ तिमीले थाहै नपाई सुटुक्क बसाई सरौ जस्तो लाग्छ पिरबोकी मुटुभित्र खिल दुखाएर राखेको छु आँसु नझारी आँखाभित्रै लुकाएर राखेको छु पिरबोकी मुटुभित्र खिल दुखाएर राखेको छु आँसु नझारी आँखाभित्रै लुकाएर राखेको छु बाहिर नदेखाउँदैमा पीडा छैन कसले भन्छ र बाहिर नदेखाउँदैमा पीडा छैन कसले भन्छ र अस्ति लागेको मनको घाउ सुकाएर राखेको छु अस्ति लागेको मनको घाउ सुकाएर राखेको छु यतिन्जेलको मुक्तकिलो बसाइमा मातृका घिमिरेजीका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै बोल्यौँ र घिमिरेजी तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना तिम्रो प्रशस्ति गान पनि आयो गयो नै हो खोक्नु खोक्यौ सपना देखायो गयो नै हो तिम्रो प्रशस्ति गान पनि आयो गयो नै हो खोक्नु खोक्यौ सपना देखायो गयो नै हो फगत कर्मकाण्ड पुरा गर्न आउँछन् सबै फगत कर्मकाण्ड पुरा गर्न आउँछन् सबै भित्तामा अर्को तस्विर झुन्ड्यायो गयो नै हो भित्तामा अर्को तस्विर झुन्ड्यायो गयो नै हो यी व्यङ्ग्यात्मक मुक्तक हुन् गणेश लोहनीजीका उहाँको रस्ती बस्ती भनेको चितवन अहिले भने पोल्यान्ड भनेर उल्लेख गर्नुभएको छ गणेशजीका मुक्तक पनि पहिलोपटक हामी बोल्दैछौँ कार्यक्रम बिम्ब प्रतिबिम्बमा उहाँका अरू मुक्तक यस्ता छन् लट्ठी बनाउँछु भन्छ खुर्किएको छ खुर्किएको छ ताली पिट्नेहरूमा आज फुर्किएको छ फुर्किएको छ लट्ठी बनाउँछु भन्छ खुर्किएको छ खुर्किएको छ ताली पिट्नेहरूमा आज फुर्किएको छ फुर्किएको छ सत्यवक्ता भन्दैछ धेरै खुर्क्यौ छोड भयो सत्यवक्ता भन्दैछ धेरै खुर्क्यौ छोड भयो अपमान ठानी जाइ लाग्दै पाखुरा सुर्किएको छ अपमान ठानी जाइ लाग्दै पाखुरा सुर्किएको छ वर्षभरिको मैल सफा गरी साध्य छैन रित्तिएको ढुकुटी पनि भरि साध्य छैन वर्षभरिको मैल सफा गरी साध्य छैन रित्तिएको ढुकुटी पनि भरि साध्य छैन गर्नै नहुने धेरै कृत्य गरियो यो सालमा गर्नै नहुने धेरै कृत्य गरियो यो सालमा लजाउँछु म आफै बयानदरी साध्य छैन लजाउँछु म आफै बयानदरी साध्य छैन लोहनीजीको अन्तिम मुक्तक यस्तो छ नलेखेर बसौँ भन्यो मान्दैन यो मन किन चञ्चल नभई शान्त हुन जान्दैन यो झन् किन म मात्र अपवाद हो कि थाहा पाउन पाए म मात्र अपवाद हो कि सायद थाहा पाउन पाए फकाउँदा कसै गरी मान्थ्यो कि त थन्किन फकाउँदा कसै गरी मान्थ्यो कि त थन्किन लेख्नुको नसा लागेपछि गणेशजी नसा नै चढ्दो रहेछ त है यही भावना आफ्ना चुटिला पोटिला र बानकिला मुक्तकमा अभिव्यक्त गर्नुभयो तपाईँले तपाईँका मुक्तक पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलोपटक मुख मिठाई मिठाई बोल्न पायौँ सात सीमा पारीदेखि सम्झिनुभयो तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना युवाहरू भन्दैछन् हामीलाई काम देऊ सिप परिश्रम छ लगानी गर्न दाम देऊ युवाहरू भन्दैछन् हामीलाई काम देऊ सिप परिश्रम छ लगानी गर्न दाम देऊ सोच्छ प्रतिस्पर्धाको परिपाटी बसाली सोच्छ प्रतिस्पर्धाको परिपाटी बसाली योग्यता सिपलाई सम्मान र नाम देऊ योग्यता सिपलाई सम्मान र नाम देऊ वाह बेरोजगार युवाले बोल्ने कुरा यही हो कृष्ण नेपाल प्रीतम भनेर लेख्नुहुन्छ उहाँले आफ्नो शुभनाम उहाँको घरदेशको रस्ती बस्ती भनेको तानसेन पाल्पा भन्ने चाहिँ सुईको पाएका छौँ तर उहाँले चाहिँ तानसेन पाल्पा भनेर यी मुक्तकसँग टाँस्नु भएको थिएन प्रीतमजीकै मुक्तकहरू क्रमशः बोल्दै जान्छु ल सोचाइमा नै मानिसको वास्तविक जीवन अडेको हुन्छ
सोचाइमा नै मानिसको वास्तविक जीवन अडेको हुन्छ, अघि बढ्न सकिँदैन जब कुविचारले जरा गडेको हुन्छ। सोचाइमा नै मानिसको वास्तविक जीवन अडेको हुन्छ, अघि बढ्न सकिँदैन जब कुविचारले जरा गडेको हुन्छ। कठै बिचारा भन्नेहरू छ्याप्ती बजारमा भेटिन्छन्। कठै बिचारा भन्नेहरू भने छ्याप्छ्याप्ती भेटिन्छन् बजारमा। सर्वस्व छ बजारमा यिनीहरूकै दिनौ भाउ बढेको छ। वर्चस्व छ बजारमा यिनीहरूकै दिनौ भाउ बढेको छ। बिना मौसम संयोगले एक दिन असिना पानी परेछ, उसको घमण्ड प्रदर्शन गर्ने अचम्मको बानी परेछ। बिना मौसम संयोगले एक दिन असिना पानी परेछ, उसको घमण्ड प्रदर्शन गर्ने अचम्मको बानी परेछ। मै जान्ने मै सुन्ने मेरो भाग्य बलियो छ भन्ने गर्थ्यो। मै जान्ने मै सुन्ने मेरो भाग्य बलियो छ भन्ने गर्थ्यो। अरूलाई पिठो उसको भागमा मात्र खरानी परेछ। अरूलाई पिठो उसको भागमा मात्र खरानी परेछ। प्रीतमजी निकै घुमाउरो मुक्तक लेख्नुहुँदो रहेछ। मन दिमागका निराशालाई घचेट्नु छ, लड्दै पछारिँदै फेरि उभिएर चढ्नु छ। मन दिमागका निराशालाई घचेट्नु छ, लड्दै पछारिँदै फेरि उभिएर चढ्नु छ। जीवन निरन्तर चलिरहने यात्रा नै हो, जीवन निरन्तर चलिरहने यात्रा नै हो। आत्मविश्वास साथ लक्ष्यतर्फ बढ्नु छ, आत्मविश्वास साथ लक्ष्यतर्फ बढ्नु छ। प्रीतमजी तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। नारी मात्र होइन हजुर, पुरुष पनि पीडित भएका छन्। स्वतन्त्र चाहियो भन्दै डिस्कोमा डान्स गर्न गएका छन्। नारी मात्र होइन हजुर, पुरुष पनि पीडित भएका छन्। स्वतन्त्रता चाहियो भन्दै डिस्कोमा डान्स गर्न गएका छन्। नारी पीडितसँगै पुरुष पीडित पनि बढेकै देख्छु तर नारी पीडितसँगै पुरुष पीडित पनि बढेकै देख्छु तर इज्जतकै खातिर दुवै चुपचाप अत्याचार सहेका छन्। इज्जतकै खातिर दुवै चुपचाप अत्याचार सहेका छन्। हो, समाजमा यो समस्या पनि छ भनेर उल्लेख गर्नुभएको छ विद्या आचार्यजीले। उहाँको घर देशको रस्ती बस्ती पर्वत त्रिवेणी भनेर लेख्नुभएको छ, अहिले भने पोर्चुगल भनेर उल्लेख गर्नुभएको छ। विद्याजीकै मुक्तकहरू क्रमशः बोल्दै जान्छु अब। फलेको हाँगो सरी निहोरिनलाई तत्त्व ज्ञान हुनुपर्छ, सारा संसार जित्नलाई त स्वास्थ्य ज्ञान हुनुपर्छ। फलेको हाँगो सरी निहुरनलाई तत्त्व ज्ञान हुनुपर्छ, सारा संसार जित्नलाई त स्वस्थ ज्ञान हुनुपर्छ। कर्म गरे अवश्य सफलताको शिखर चुमिन्छ सधैँ, कर्म गरे अवश्य सफलताको शिखर चुमिन्छ सधैँ। केराको पात झैँ नभएर दृढ सङ्कल्प र ध्यान हुनुपर्छ, केराको पात झैँ नभएर दृढ सङ्कल्प र ध्यान हुनुपर्छ। सर्पले झैँ काँचुली मान्छेले पनि फेर्छन् यहाँ, पछाडिबाट कठालो पक्रने समय हेर्छन् यहाँ। सर्पले झैँ काँचुली मान्छेले पनि फेर्छन् यहाँ, पछाडिबाटै कठालो पक्रने समय हेर्छन् यहाँ। भावनात्मक सम्बन्धहरू अति प्रिय भए पनि, भावनात्मक सम्बन्धहरू अति प्रिय भए पनि आफ्नाले सधैँ खुट्टा तान्न वरिपरि घेर्छन् यहाँ, आफ्नाले सधैँ खुट्टा तान्न वरिपरि घेर्छन् यहाँ। हाम्रो समाज यस्तै छ विद्याजी। तपाईँको अन्तिम मुक्तक बोल्छु अब। विश्वासमा सबै सम्बन्धहरू टिकेको छ सानो, धन दौलतमै धेरै मनहरू बिकेको छ सानो। विश्वासमा नै सम्बन्धहरू टिकेको छ सानो, धन दौलतमै धेरै मनहरू बिकेको छ सानो। मायाले संसार धान्दैन भन्नेहरूका लागि, मायाले संसार धान्दैन भन्नेहरूका लागि समयले पनि जवाफ दिन सिकेको छ सानो, यही समयले जवाफ दिन सिकेको छ सानो। यतिन्जेलको मुक्तकिलो बसाइमा पोर्चुगलका मुक्तकिला मित्र विद्या आचार्यजीका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौँ। उहाँका मुक्तक पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक बोल्न पायौँ, हामीले मुख मिठाई मिठाई बोल्न पायौँ। विद्याजीको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई तथा शुभकामना थप्छौँ कार्यक्रम बिम्ब प्रतिबिम्बबाट। जब नयनको बाटो हुँदै यो मन छिचोल्छ तिम्रा यादहरूले, सम्हाल्नै गाह्रो झन्झन यो मन पिरोल्छ तिम्रा यादहरूले। जब नयनको बाटो हुँदै यो मन छिचोल्छ तिम्रा यादहरूले, सम्हाल्नै गाह्रो झन्झन यो मन पिरोल्छ तिम्रा यादहरूले। कहिले गजल मुक्तक भनेर त कहिले आँसु बनेर पोखिन्छु, कहिले गजल मुक्तक बनेर त कहिले आँसु बनेर पोखिन्छु। अह थामिँदैन जब जब यो मन बिथोल्छ तिम्रा यादहरूले, अह थामिँदैन जब जब यो मन बिथोल्छ तिम्रा यादहरूले।
ओहो यस्ता यादीलाई यादहरूमा हुनुहुँदो रहेछ साइलेन्स मुन भनेर लेख्नु भएको छ। साइलेन्स मुन भनेको त चुपचाप जुन भन्ने बुझ्छौँ हामी, आफ्नो शुभ नाम नै साइलेन्स मुन राख्नु भएको छ। उहाँको रस्ती बस्ती भनेको स्याङ्जा वालिङ। साइलेन्स मुनजीकै मुक्तकहरू बोल्दै बोल्दै जान्छु ल। सिरान हालेर होला रहरको बिउजिन्छु घरिघरि शयनबाट, केही अव्यक्त केही पोखिन्छन् पीडाहरू शब्द चयनबाट। सिरान हालेर होला रहरको बिउजिन्छु घरिघरि शयनबाट, केही अव्यक्त केही पोखिन्छन् पीडाहरू शब्द चयनबाट। जब मनभित्रको चोट दर्शाउन असमर्थ हुन्छन् ती शब्दहरू, जब मनभित्रको चोट दर्शाउन असमर्थ हुन्छन् ती शब्दहरू, तब पोखिने गर्छन् परेलीको डिल नागेर आँसु नयनबाट। जब पोखिने गर्छन् परेलीको डिल नागेर आँसु नयनबाट। जसले सम्झिदियोस् भन्थ्यो उसैले भुले जस्तो लाग्छ, जतनले हुर्काएको माया अन्त कतै फुले जस्तो लाग्छ। जसले सम्झिदियोस् हुन्थ्यो उसैले भुले जस्तो लाग्छ, जतनले हुर्काएको माया अन्त कतै फुले जस्तो लाग्छ। ओहोर दोहोर देख्छु हातमा गुलाब बोकेर हिँड्नेहरू, ओहोर दोहोर देख्छु हातमा गुलाब बोकेर हिँड्नेहरू, सायद प्रेमीको लागि आवेदन पत्र खुले जस्तो लाग्छ। सायद प्रेमीहरूको लागि आवेदन पत्र खुले जस्तो लाग्छ। साइलेन्स मुन्जीलाई त्यस्तो पो लाग्दो रहेछ त है। अब तपाईँको अन्तिम मुक्तक यस्तो छ। खुब अगरबत्ती दियो जलाउँदै पाउदेखि शिर पूजेको देख्छु, घरको भगवान वृद्ध आश्रम पठाएर मन्दिर पूजेको देख्छु। खुब अगरबत्ती दियो जलाउँदै पाउदेखि शिर पूजेको देख्छु, घरका भगवान वृद्ध आश्रम पठाएर मन्दिर पूजेको देख्छु। बिर्सियो छोरा औँला समाउँदै हिँडेको बालापन कर्तव्य भुलेर, बिर्सियो छोरा औँला समाउँदै हिँडेको बालापन कर्तव्य भुलेर, खै मिल्ला र आशीर्वाद मृत्यु पश्चात तस्बिर पूजेको देख्छु। के मिल्ला र खै त्यस्तालाई आशीर्वाद मृत्यु पश्चात तस्बिर पूजेको देख्छु। वा कति दार्शनिक मुक्तक लेख्नुभयो साइलेन्स मुन्जी। तपाईँका मुक्तक पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक मुख मिठाई मिठाई बोल्न पायौँ। कार्यक्रम बिम्ब प्रतिबिम्बको 20 वर्षीय अन्तरालमा यति राम्रा राम्रा बानकिला मुक्तकहरू बोल्न पाउनु रेडियो नेपालको पनि सौभाग्य ठान्छौँ हामी। साइलेन्स मुन्जीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बबाट हार्दिक बधाई अनि शुभकामना। कति छन् कति मनका विडम्बना पुरा हुँदैनन्, आउँछन् घाउ कोट्याउँछन् सबैजना पुरा हुँदैनन्। कति छन् कति मनका विडम्बना पुरा हुँदैनन्, आउँछन् घाउ कोट्याउँछन् सबैजना पुरा हुँदैनन्। सब थोक त्यागेको हुँ मैले उनकै खुसीका लागि, मैले पनि सब थोक त्यागेकै हुँ उनकै खुसीका लागि। आज उनैले भन्छन् सबैका सपना पुरा हुँदैनन्, आज सबैले भन्छन् सबैका सपना पुरा हुँदैनन्। कठै गोविन्द राणा मगर, उहाँको रस्ती बस्ती भनेको कपिल वस्तु। उहाँका मुक्तक पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक मुख मिठाई मिठाई बोल्दैछौँ। उहाँको अर्को मुक्तक यस्तो छ। तिमीले कमाएको केवल धन मात्रै हो, जतन गर्नुपर्ने अमूल्य वचन मात्रै हो। तिमीले कमाएको केवल धन मात्रै हो, जतन गर्नुपर्ने अमूल्य वचन मात्रै हो। बाँचुन्जेल न रङ मिल्छ न मन मिल्छ हाम्रो, बाँचुन्जेल न रङ मिल्छ न मन मिल्छ हाम्रो। मरेपछि मिल्ने त कफन मात्रै हो, मरेपछि मिल्ने त कठै कफन मात्रै हो। क्या राम्री देखिन्थिन् साडीमा छोडेर गई, घुम्दै हिँड्छे अचेल गाडीमा छोडेर गई। क्या राम्री देखिन्थिन् साडीमा छोडेर गई, घुम्दै हिँड्छे अचेल गाडीमा छोडेर गई। लाउरे बनेको भए पर्खिन्थी होला सायद, म लाउरे बनेको भए पर्खिन्थी होला सायद। पस्नु पर्यो यता म खाडीमा छोडेर गई, पस्नु पर्यो यता म खाडीमा छोडेर गई। कपिल वस्तुका मुक्तकिला मित्र गोविन्द राणा मगरजी यति बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि हामी कार्यक्रम बिम्ब प्रतिबिम्बबाट हार्दिक बधाई दिँदै शुभकामना पनि थप्छौँ। त्यसो त आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किँदै घर्किँदै गइराखेको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका नितान्त नयाँ मुक्तकारहरूको शुभ नामसहित उहाँहरूकै चोटिला पोटिला र बानकिला मुक्तक बोल्यौँ। जे जति मुक्तकारहरूका मुक्तक आज हामीले समेट्न भ्यायौँ, सबैलाई पूर्ण मुक्तकिलो बधाई र नयाँ वर्षको शुभकामना दिँदै प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल ओझेलिन्छौँ। हवस् त, यहाँहरूको मिठो निद्रा सपनीको कामनासहित नमस्कार, शुभरात्री।